नाकुरी ओए माका बवाल रहेछ नि त यार सो गाइजहरु अहिले चाहिँ 11:30 जस्तो भयो मामाको घरतिर निस्केको म चाहिँ जानी हो कि आएको हो आइसकेको हो पढेर आएको ओए सुड्डो A few moments later. सो गाइजहरु यहाँ चाहिँ भाइले बाल काट्ने भनेर आएको हामी चाहिँ कस्तो काट्ने भन्नाले त कस्तो काट्ने हो सो गाइजहरु हाम्रो मिस्टर कालु भाइको बाल पनि काट्यो अनि हामी चाहिँ अहिले घर लाग्दैछौँ अनि त्यसपछि आज नयाँ झर्ना एक्सप्लोर गर्न जाने भन्ने कुरा छ पहिला घर जाऊँ होइन त्यसपछि कपडा सपडा लाउनु पर्यो दाइहरू छन् अनि दाइहरूसँग रेडी भएर निस्किने हो सो गाइजहरु हामी चाहिँ निस्क्यौँ घरदेखि अनि आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा मैले अघि नै भनिसकेको छु आज हामी नयाँ झर्ना एक्सप्लोर हान्न जाँदैछौँ अनि दाइ र भाइ चाहिँ एनएसमा हुनुहुन्छ अनि स्कुटीमा दाइको साथी सिङ्गल हुनुहुन्छ अनि मेरो बाइकमा विष्णु भाइ र म छौँ सुरुमा सालजन्डी जानु पर्यो अनि सालजन्डीबाट भित्र हो क्या भित्र गएर कतातिर हो ठ्याक्कै थाहा छैन अब त्यहाँ बुझ्दै बुझ्दै जानुपर्छ कि खै थाहै छैन उ त्यो देखाम न यहाँ मेरो भिडियोमा के कसले राखेको होला यार त्यस्तो विष्णु भाइको नि खिच्देऊ नि त जाऊ खिच्दै जाऊ मलाई जाऊ क्या अर्जुन दाइ जानु न त अर्जुन दाइ जानु न त भयो जाम न त जाम के जाम सो गाइजहरु हामी चाहिँ यहाँ सालजन्डीबाट हल्का भित्र छिरेपछि चिसो पानीहरू चाउचाउहरू चिप्सहरू किन्यौँ अनि लागेको तर पानी परेको क्या गाइज यार घाम पानी परिरहेछ बे स्यालको बे हुने भयो यार ठ्याक्कै हाम्रो त सिधा गयो भने चाहिँ उता रैना देवी हो गाइजहरु है हामी गएको अस्ति नै त्यो ब्रिज चढेर आज चाहिँ हामी यहाँदेखि राइट लाग्दैछौँ यता रहेछ त्यो झर्ना चाहिँ सो गाइजहरु बाटो चाहिँ उताभन्दा अप्ठ्यारो छ जस्तो लाग्यो नि मलाई यार मैले हालिदिन्छु यहाँ ब्लगमा म बोलिरहेको छु त्यो चुप्प लाएर बस्छ त्यो रेकर्ड भइसक्यो भाइ त्यो काटिन्न अब त्यो आउँछ बाटो चाहिँ अलिक अफरोड रहेछ है त गाइजहरु तर म आज पनि हातमा आएको छु तर यस्तो बाटो आउने बेलामा चाहिँ गाइजहरु टक्क जुत्ता सुत्ता पाइन्ट साइन्ट लाएर आउनुपर्छ यार जुत्ता चाहिँ लगाएको छु मैले आज यस्तोमा त एक्लै हिँड्ने नि ठोकिन्न क्या मेरो तर बाटो त डेन्जर रहेछ नि त यताको त यार नरोकम है सुई जाम विष्णु भाइ उता कुनातिर हाल्छु है म मेन भनेको मुनि छुन्छ क्या मेरो त त्यही ठिस लाग्छ हो हल्का गाह्रो रहेछ है गाइजहरु बाटो चाहिँ दुईजना चाहिँ डबल स्ट्यान्ड छुन्छ क्या मेरो मुनि त्यही भएर यस्तोमा त रेत छोड्नै हुन्न के यो छोड्यो कि उठाउन फेरि गाह्रो हुन्छ नि त तेरो नन स्टेप दिने हो क्या दुईवटा बाटो चाहिँ आएको छैन गाइजहरु अहिले चाहिँ ठ्याक्क त्यो ब्रिजभन्दा अलिक ओरै बाटो त्यहाँ एउटा बोर्ड पनि छ क्या त्यहाँदेखि ठ्याक्क राइट हान्ने हो राइट हानेपछि सिधा उकालो माथितिर आउने भर म यार झस्के यार किन त्यहाँ काठ रहेछ मैले त्यहाँ नहाल्ने हो यतापट्टि हाल्थेँ नत्र काठ रहेछ मा कस्तो सर्प जस्तो लाग्यो सिरिङ्ग भएको यार कस्तो कस्तो ठाउँ देखाउँछ हामी त्यही भएर झ्याप्प लाएर सब्सक्राइब चाहिँ हानिदिइहाल्नु पर्यो गाइजहरु रैना देवी जाने बाटो भन्दा चाहिँ यताको बाटो चाहिँ अप्ठ्यारो रहेछ यार डबल लोड चाहिँ गाह्रो भयो मलाई त डबल स्ट्यान्ड छोइदिन्छ क्या ट्याङ
त्यो पुल हुनेबाट छिरेपछि गाइजहरू दुईवटा बाटो आउँदै आउँदैन क्या जङ्गलको बाटो सिधा आयो हुन्छ क्या कसैलाई केही नसोधिकन अन्त बिचमा जङ्गलमा कसलाई सोध्ने हो र ठ्याक्कै यहीँनिर जङ्गल रहेछ गाइजहरू ठ्याक्कै यहीँ जङ्गलकै फेरि के भन्छ घरहरू रहेछ क्या बस्तीहरू स्कुल होला नि भाइ यता केटाकेटी कहाँ जानु त नत्र पढ्न अब त्यत्रो तल जान्नन् होला कोही पनि जङ्गलको बाटो वनको अफिस रहेछ यहाँ त ठाउँ त बवाल रहेछ नि यार रुखै रुख सब है घरहरू यहीँ जङ्गल छ यार दुईजना भएर हल्का प्रेसर भयो मलाई हातमा सिङ्गल हुने भने त फेरि उडाइन्छ नि फेरि चेत खान केटाहरूले के भयो पर्सँग भ्लग घाँडो जस्तो क्यामेरा पऱ्यो गाइस के भयो अरे ब्याट्री चाहिँ दिन्न यार सकिसक्यो बे ब्याट्री यार गाडी कसलाई दिने यार गाइजहरू है झर्नै भेट्टेन यार झर्ना हरायो बाटो पनि यहाँ त डेन्जरै रहेछ नि यार त्यहाँ चाहिँ मैले खिचेर हिँड्छु क्यामेरा अफ रहेछ है भाइलाई झरेर हिँडाल्न परेको भए ढ्वाक ढ्वाक छोइदिन्छ नि त मुनि अनि दुईजना दाइहरू आउनुपर्छ झर्ना कहाँ होला भनेको त खोइ कहाँ हो कहाँ हामी नि हिँडेछौँ भन्छन् यार झर्ना हरायो केटा हो ए बा तर गाइजहरू झर्ना कहाँ हो भन्ने थाहै छैन तर हामी रैना देवी लगभग आउनै लाग्यो के रैना देवी त यहीँ पारी त हो कहाँ होला दाइ भने कहाँ हो हामी नि हिँडै छौँ यही हो क्या यही पुलामा मिसिसकेको पानी राजेश यो हामी जुन जान लागिरहेछौँ नि यो र रैना देवी त्यो बग्ने पानी चाहिँ एउटै हो जस्तो लाग्यो क्या मलाई यहाँ गाड फाट्न लाग्यो सिनेमेटिक भन्छ ओए अर्जुन दाई बासु दाई त के हो रन्का खान त बुढोले के आयो भनेपछि गाइजहरू यो झर्ना चाहिँ त्यही नै रहेछ क्या जुन हामी रैना देवी गएको थियौँ नि मैले पहिला भ्लग बनाएँ नि भन्नाले बग्ने पानी चाहिँ त्यही रहेछ क्या रैना देवी यहाँ तल रहेछ यो चाहिँ यता रहेछ क्या हल्का मुनि हो रैना देवी चाहिँ भनेपछि त उताबाट आए पनि आइन्छ होला त बाबु होइन तर यहाँ त जिप लाइन गाह्रो पर्छ होला यार बर्खामा त हिँड्नलाई झर्ना हराएर टेन्सन रैना देवी होइन अर्को त्यहाँ एउटा दिदीलाई सोधेको यहीँ माथि र भन्ने जस्तो कुरा गर्नुभएछ गाइजहरू बाटो चाहिँ खोज्दै छ बासुदाई त डेन्जर राइडर रहेछ बे स्वाई हिँड्ने नि त बुढो त राइडर के त म बासुदाई ओए विष्णु भाइ यस्तो हुँदा त मन त कटक्क खान्छ नि त यताको गोरुहरू त चम्का हुन्छ कि हान्न नि सक्छ होइन त्यस्तो बाटो छ गाइजहरू नाकुरी छ्या छ्या यहाँ त कहाँ उक्लेला र ओए गाइजहरू मरे एकछिनै भाइ उता ड्राइभरलाई हेर त कहाँ हो
देखियो र देखियो मैले भ्लगमा हुँ तल बस्ती आउने बेला अझ खासै टाढा रहन्छ क्या यहीँ रहेछ आइसक्यो भनेको अझ बासुदा एकछिन है म यता मोड्छु के छोड त बाबु छोड त यहाँ रहेछ माकुरी बाटो चाहिँ हल्का गाह्रो रहेछ यार अनि त्यो मैले अघि पनि भने त्यो रैना देवी चाहिँ ठ्याक्कै हिँडेको बगेर जाने हो क्या यहाँ अलिकति तल भइसक्यो रैना देवी झर्ना चाहिँ सही बनाएर चाहिँ यहाँ पनि रेलिङ सेलिङ लाएर यो नयाँ नै होला ओए मा खिड्कीलाई त यहीँसम्म मात्र रहेछ नि त यार यहाँदेखि त सिँढी नै सक्यो नि त गाइजहरू गाह्रो गाह्रो म्याकुरी यहाँदेखि लड्यो भने त जान्न त तल भने बाबु ओए त नमाथि त राजेश ओए नगर्कै उताबाट खिच्लास् क्या आइज त्यहाँ डेन्जरै हो क्या देख्नु हो नि दाइ यहीँदेखि सजिलो हुन्छ क्या मुला उता झन् चिप्लो हो म सक्दैन मुला विष्णु भाइ म यहाँदेखि जान लाग्छु है गाइजहरू अघि हिँड पास है पास मिसन पास के भन्छ यसले ए अँ त जमुना होइन जाबुन ओए मा कडा रहेछ नि त गाइजहरू ओए माका ल गाइजहरू यही हो झर्ना ओए माका बबाल रहेछ नि त यार तर डेन्जरै रहेछ यार गाइज यहाँनिर पनि गहिरो होला यार खतरा रहेछ नि त यार दामी ल यार ल दामी तब हामी एकछिन स्विमिङ गर्छौँ गाइजहरू त्यही अरू भनेको सो गाइजहरू हामी चाहिँ अहिले निस्किन थालेको है टक्क अहिले क्लिन भएन त सब उठायो है सो गाइजहरू हामीले यहाँ चाहिँ एउटा पानी पनि भऱ्यौँ होइन यहाँनिर आउँदो रहेछ क्या यो जस्तो शुद्ध पानी केही होइन क्या गाइजहरू देख्नुभयो नि होइन मिनरल वाटर भन्दा शुद्ध घरमा बग्दो रहेछ यहाँनिर पनि छ स्विमिङ गर्नु जस्तो तर यहाँनिर चाहिँ हामी गरेन है हामी गरेको चाहिँ स्विमिङ गरेको चाहिँ यहाँ हो खासै मान्छेहरू आउँदो रहेछ A few moments later. सो गाइजहरू यो झर्नाको नाम चाहिँ बल्ल थाहा भयो क्या यहाँनिर बोर्ड रहेछ जलुके झर्ना रहेछ जलुके अरे यो झर्नाको नाम त अनि यता बुटोल भैरवादेखि भाइहरू आएर छन् क्या 5 जना आएर छन् हामी पनि ठ्याक्क 5 जना आएको थियौँ रमाइलो भाइहरू रहेछन् तिनीहरू गफान्दै तल गइराखन् अनि हामी जाँदैछौँ
धन्नै माकुरी यहाँनिर त डेन्जरै छ हो गाइज यार बाटो कसरी हाल्यो हो यार अघि यार ए माकुरी आया यहाँनिर चाहिँ ढलान दामी छ पछाडि को छ अर्जुन दाइर को छ अर्जुन र राजेश ए राजेशन हामी चाहिँ ओह्रालो लाग्दैछौँ है आउने बेलामा चाहिँ लास्टै गाह्रो भयो है अब कता कता झर्ना पनि नभेटी नि तर आयो डेन्जर मजा भयो नहल्यो है विष्णु भाइ हिँड्यो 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 बासुटा हिँड्यो हिँड्यो मलाई यहाँ गाह्रो भइसक्यो हिँड्यो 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 गाइजहरू हिँड्यो नरोक्यो है नरोक्यो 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 होइन अगाडिकोले रोकिदियो सोलो गरिदियो भने झन् गाह्रो हुन्छ क्या माकुरी डबल रोड गइरहन् त A few moments later.